नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। अर्थतन्त्र कठिन मोडमा पुगेको भनेर दिनहुँ सहरमा कार्यक्रम भइरहेका छन्, तर खास अवस्था कस्तो छ खुलेर कोही बोल्न चाहँदैन। अर्थतन्त्र जस्तो पेचिलो र संवेदनशील विषयमा राजनीति मिसाएर हलुका टिप्पणीहरू आइरहेको छ। हालै मात्र गभर्नरले भन्नुभयो अर्थतन्त्र भिरको डिलमा पुगेको छ र अब जति बेला पनि दुर्घटना हुन सक्छ। यही बीचमा अर्थमन्त्री भन्नुहुन्छ सोचे जति खतरा छैन, जिम्मेवार निकायमा बसेकाले यस्तो अभिव्यक्ति दिनु गलत हो। यस्तै जुहारीका बीच ठूलो समस्या आए नेपाल जस्तो सानो मुलुक साँच्चै अप्ठ्यारोमा पर्छ, किनकि 90% आयातित अर्थतन्त्रमा हामी निर्भर छौँ। ठूलो परिमाणमा डलर बाहिरिएको छ। शोधनान्तर घाटा अहिलेसम्मकै उच्च भनिएको छ। रुस युक्रेन युद्धको प्रभाव छ। गलत राजनीतिले अर्थतन्त्र खराब भएको हो वा हाम्रो उत्पादनशील अर्थतन्त्र कहिले पनि भएन र मागेर धानिएको अर्थतन्त्रका लागि ढिलो चाँडो यो दिन स्वाभाविक हो। आज समग्रमा नेपालको अर्थतन्त्र आज कुन अवस्थामा छ, यसका लागि सुधारका बाटो के हुन सक्छ, यही विषयमा कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा। डाक्टर खतिवडा, स्वागत छ। नमस्कार। पहिला मलाई भनिदिनुहोस्, आजको हाम्रो यो अर्थतन्त्र कुन हालतमा छ? अर्थतन्त्र गम्भीर समस्यामा छ। यसका दुईटा पाटो भन्छु म। एउटा अङ्कको पाटो, दोस्रो मनोविज्ञानको पाटो। अङ्कको पाटो हेर्ने हो भने एउटा आर्थिक वृद्धि अनुमान गरिएको छ राम्रै होला भनेर, करिब करिब 6% को वरिपरि भनिएको छ। त्यो नेपालको लागि औसतमा राम्रै हो। तर त्यसबाहेक नराम्रा कुराहरू चाहिँ सरकारकै तथ्याङ्क म अगाडि राखिदिन्छु। यो वर्ष सर्वाधिक बढी व्यापार घाटा हुँदैछ। करिब 18 खर्ब व्यापार घाटा हुने मैले अनुमान गरिरहेको छु, जुन भनेको हाम्रो कुलगास्थ उत्पादनको 37-38% हुन्छ। यो वर्ष उल्लेख्य रूपमा चालु खाता घाटा हुँदैछ। अनुमान म गर्दैछु 6 देखि 7 खर्बको बिचमा। त्यो चालु खाता भनेको कुलगास्थ उत्पादनको 13 देखि 14% को रूपमा पुग्छ। यो वर्षभरिमा 3 खर्बभन्दा बढीको भुक्तानी सन्तुलन घाटा हुँदैछ। त्यो भनेको हाम्रो धेरै वर्ष लगाएर 3 खर्ब विदेशी मुद्रा सञ्चित बढाउनलाई त 3 वर्ष 4 वर्षै लाग्छ औसत भुक्तानी सन्तुलन ठिक हुँदा पनि। त्यो बेलाको तुलनामा एकै वर्ष हामी त्यो हुँदैछ। त्यो हेर्दा तपाईँलाई के लाग्छ? अप्ठ्यारोमा हामी छौँ। अब मूल्य वृद्धि 1 दशकमा पहिलोचोटि 2 अङ्कको मूल्य वृद्धि यो वर्ष हुँदैछ। थोक मूल्य सूची त अहिले नै 16% बढी भइसकेको छ। निर्माण सामग्रीको मूल्य 27%ले बढिसकेको छ। उपभोक्ता मूल्य सूची 8%ले बढेको छ। विनिमय दर 126 रुपियाँ क्रस गरिसकेको छ। अब यसलाई के भन्नुहुन्छ? यसलाई व्याख्या गर्दाखेरि तथ्यले व्याख्या गर्यो भने कहाँ रहेछौँ भन्ने कुरो स्वतः अनुमान हुन्छ। अब मनोवैज्ञानिक के भने श्रीलङ्कामा अलि धेरै समस्या भइरहँदा हामीलाई एउटा कहावत जस्तो थिएको जस्तो हामी श्रीलङ्का जस्तो हुन्छौँ कि भनेर केही हाम्रा कुराहरू पनि त्यस्तै हुने हो कि भन्नेतर्फ गए। एउटा अर्थतन्त्रको बढी राजनीतिकरण र सस्तो लोकप्रियताको लागि सस्ता कार्यक्रम गर्ने र स्रोतको दिगो व्यवस्थापन नगरिकन जान खोज्दाखेरि एउटा त्यो हुन्छ कि भन्ने। दोस्रो कुरा चाहिँ हामी पनि कहीँ कतै ठुल्ठुला कमर्सियल ऋण लिएर भोलि ऋण तिर्नलाई ऋण लिनुपर्ने र ऋण तिर्न नसक्ने अवस्थामा पुगिन्छ कि भन्ने सन्तास। दुईटा कुरा। तेस्रो कुरा चाहिँ 3 वर्ष अगाडि होइन 2 वर्षै अगाडि श्रीलङ्काको विदेशी विनिमय सञ्चित 9 अर्ब डलरै थियो। अब अहिले 15 दिनको के चाहिँ 7 दिनको आयात धान्न पनि नसक्ने अवस्थामा झऱ्यो। भनेपछि त यो रिजर्भहरू त खस्किन त केही बेरै लाग्दो रहन्छ। अहिले पनि हाम्रो त त्यही 9 अर्बै डलर हो। त्यसकारण श्रीलङ्का जस्तो त भइँदैन भन्ने मनोविज्ञान पनि हो। र त्यसलाई हामी त्यस्तो हुँदैनौँ, हामी कोसिस गर्दैछौँ, सुधार गर्दैछौँ भन्ने सरकारी र नियामक निकायको त्यो आश्वस्त पार्ने कुरा पनि पुगेको छैन र पार्न पनि सक्नु भएको छैन। यही बिचमा नि आश्वस्त पार्ने भनिरहँदा यो आर्थिक वर्षको 10 महिनामा चाहिँ शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब इतिहासकै उच्च भनेर जसरी आँकडा आएको छ, यो अवस्था आउनुमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वको सरकार र तपाईँको नेतृत्व जिम्मेवार भनेर अस्ति पुष्पकमल दाहालले अभिव्यक्ति दिनुभयो सार्वजनिक कार्यक्रममा। तपाईँ के भन्नुहुन्छ त्यसलाई? होइन, उहाँहरूले तपाईँले बसालेको जग त्यति खराब थियो, आज हामी त्यसको भुक्तानी दिइरहेका छौँ भन्दै त्यो म तथ्याङ्कले भन्छु नि। हामीले त बिगाऱ्यौँ नि। 14 खर्बको विदेशी विनिमय सञ्चित पार्यौँ।
अहिले सपारेर 11 खर्बमा ल्याउनु भएको छ। हामीले मूल्य वृद्धि दरलाई औसतमा 5% भन्दा तल राख्यौँ, गल्ती भएछ, अहिले 2 अङ्क पुग्दैछ। हाम्रो व्यापार घाटा शोधनान्तर स्थिति बिगार्ने तहको थिएन। अहिलेको ठिक आधा मात्रै थियो व्यापार घाटा, अहिलेको ठिक आधा मात्रै थियो चालु खाता घाटा। 2 वर्षमा आर्थिक वर्ष चाहिँ यो खास गरी यो इस्वीसम्ममा भन्छु 19-20 र 20-21 गरेर 3 खर्बको भन्दा बढी भुक्तानी सन्तुलन बचत थियो। अब हामीले 2 वर्षमा 3 खर्बको बचत गरेकोमा अहिले 3 खर्ब घटाउनु भयो। हामीले त बिगारेकै रहेछौँ नि सबै। अनि त्यसमाथि हामीले तस्करहरूलाई सेटिङमा चाहिँ करका दरहरू राख्नु पर्थ्यो रहेन, हुन्डी चलाउनेलाई चाहिँ सुविधा दिनु पर्थ्यो, दिन सकिएन, सबै त बिग्रियो नि त। ब्याज दर चाहिँ त्यति सस्तो ब्याजमा पैसा दिनुहुन्थ्यो, बिगारेकै हो। उद्योगीहरूले बेकारमा पैसा लगे, बिग्रेकै हो। तर यहाँ कति बिग्रनु यो बिचमा नि तपाईँ अर्थशास्त्री पनि भएका कारणले गर्दा तपाईँ अर्थमन्त्री हुँदाखेरि चाहिँ नीतिगत तहमै डिपार्चर हुने खालका पोलिसीहरू आउँछन् भन्ने धेरै मानिसहरूको अपेक्षा थियो। जस्तो यो तपाईँले पनि त सांसदलाई दिने त्यो 10 करोड लगायतका कुराहरू सुविधामुखी बजेटमा रोक्न सक्नु भएन। जस्तो पहिले नै यो लोक रिजाइवाला कार्यक्रमहरू थियो नि, प्रधानमन्त्री कृषि कार्यक्रम जस्ता कार्यक्रमहरू जसलाई खासै त्यसको परिणाम आएन भनेर व्याख्या गरिन्थ्यो, त्यस्ता खालका कार्यक्रम त तपाईँकै पालादेखि यसरी बुझ्नुहोस् न। हाम्रो आवश्यकता थियो 10 करोड मागेको ठाउँमा 4 करोड नेगोसिएट गरेको हो। संसदको राजनीति अप्ठ्यारो छ। कुनै दिन अर्को अर्थमन्त्रीलाई पनि सोध्नुभयो भने थाहा हुन्छ। तर हाम्रो अपेक्षा चाहिँ अर्थशास्त्री अर्थमन्त्री भएपछि मेरो पनि अपेक्षा, मेरो प्रधानमन्त्रीको पनि अपेक्षा थियो, मेरो र मेरो प्रधानमन्त्रीको पनि अपेक्षा त्यही थियो कि हामी सांसदहरूलाई मूलतः नीति निर्माणमै लगाउन सक्यो भने राम्रो हुन्छ। तर हाम्रो निर्वाचन प्रणाली हेर्नुहोस् न, सडक बनाइदिन्छु, पुल बनाइदिन्छु, क्लबलाई पैसा दिन्छु, स्कुलको ग्राउन्ड बनाइदिन्छु, छाना छाइदिन्छु भनेर चुनाव जिताउने, त्यो गरिदिन्छु भनेर चुनाव जिताउने, अनि सांसदहरूलाई चाहिँ अब तिम्रो केही पनि छैन है भनिरहँदाखेरि उहाँहरू राजनीति तहमा स्थापित नहुने स्थिति बन्यो। त्यो पनि 2 वर्ष भएपछि तेस्रो वर्ष त हटाइदिएकै हो। त्यसकारणले अब त्यसमा तत्कालीन आवश्यकता तत्कालीन क्षमताको आधारबाट गरिएको र अब अहिले त्यसको कुनै इस्यु छैन। दोस्रो कुरा, अनुदानमा आधारित कार्यक्रमहरूलाई हामीले निश्चित सीमामा राख्नुपर्छ। कृषि आधुनिकीकरण परियोजनामा अनुदानको दुरुपयोग भएको छ भन्ने लागेको, त्यसलाई करेक्सन चाहिँ गर्ने हो, कृषिमा अनुदान घटाउने होइन। दोस्रो कुरा, तेस्रो कुरो सामाजिक सुरक्षा, जुन तपाईँले सोध्नु भएन मलाई। सामाजिक सुरक्षामा तपाईहरुले अब आफ्नो एमालेले आफ्नो प्राइडका रूपमा हैन, पहिलो वर्ष त स्रोत छैन भनेर मैले त्यसलाई आह्वान दिएँ नि त। दोस्रो वर्ष म अर्थमन्त्री हुँदाखेरि 1000 रुपैयाँ बढाएको हो, त्यसपछि अर्को अर्थमन्त्रीले बढाउनु भयो। तर मेरो दृष्टिकोण के हो भने सामाजिक सुरक्षा सबैलाई दिनुपर्छ आवश्यकता र राज्यको क्षमता अनुसार। यसमा अडिरहँदाखेरि एउटा व्यक्तिले राजनीतिक प्रणालीभित्र एउटा व्यक्तिको मात्रै लडाइँ पर्याप्त हुँदैन। सिस्टमभित्र धेरैजना मानिसहरू त्यो लडाइँमा लड्न सक्नुपर्छ। त्यसकारणले अब नीतिगत डिपार्चर भन्दाखेरि म 2-3टा उदाहरण दिन्छु। अहिले राजस्वको आधार भ्याट फिर्ता लिनेहरू कहाँ पुगे? अहिले खुरुखुरु आफूले सामान बेच्ने, जनतालाई चाहिँ पुरा मूल्यमा सामान बेच्ने, भ्याट फिर्ता लिएर बस्ने, अनि ब्याङ्कमा एउटा विवरण बुझाउने, करमा अर्कै विवरण बुझाएर कर छल्ने, अनि भन्सारमा न्यून बिजुलीकरण गर्ने, हुन्डी चलाउने, ती कहाँ पुगे? यी कुराहरूलाई मैले चाहिँ त्यसलाई चाउचाउको विज्ञापन जस्तो गरिन भनेर केही भएन भन्नु त कहाँ पाइन्छ र? त्यसको अभिलेख त राख्नु पर्यो नि। के भएन भन्दा पनि तपाईँ अर्थमन्त्री भइसकेपछि चाहिँ देखिने गरी महसुस नै हुने गरी नीतिगत रूपमै अलिकति लोकरिजाइ भन्दा पनि कडाइ पनि गरिदिनुहुन्थ्यो कि भन्ने हाम्रो एउटा आम नागरिकको रूपमा अपेक्षा धन्यवाद। किन भन्दा लामो समयदेखि हाम्रो यो प्राथमिकताहरू चाहिँ तय भएन। हामी कनिका छरे जसरी बजेट छर्छौँ अनि त्यसको रिटर्न पनि आउँदैन, आउटपुट पनि आउँदैन भन्ने खालका कुराहरू आइरहेको छ। सरकारले प्राथमिकता तोक्न सकेन भन्ने कुराहरू, कृषि भनेको छ तर कृषिमा लक्षित वर्गले लाभ लिन नसकिरहेका कुराहरू, म त्यतातर्फ आउँछु है। जस्तो तपाईँकै यो करियरलाई हेर्दा नि कस्तो लोभलाग्दो करियर छ नि त होइन। 59मा राष्ट्रिय योजना आयोगको सदस्य हुनुभयो, त्यसपछि UNDPमा श्रीलङ्कामा काम गर्नुभयो, 66 सालमा योजना आयोगको उपाध्यक्ष सम्भवतः माधव कुमार नेपाल सरकारको पालामा, त्यसपछि गभर्नर, फेरि 72 सालमा योजना आयोगको उपाध्यक्ष, त्यसपछि अर्थमन्त्री। यो नेपालको सबै महत्त्वपूर्ण निकाय जहाँ पोलिसी बनाइन्छ होइन, आम मानिसको जीवनलाई सजिलो बनाउनका लागि विभिन्न नीतिहरू निर्माण गर्ने ठाउँमा पुगेको एउटा व्यक्तिका हिसाबले मैले तपाईँलाई प्रश्न राखेको के
यो आजको हामी जुन अवस्थामा छौँ नि, यो एकै दिनमा एकै छाकमा एउटै सरकारको पालोमा त आएको होइन होला नि त, विगतका हाम्रा कमजोरीहरूको निरन्तरता पनि होला। तपाईँ यति महत्त्वपूर्ण पदमा बसिसकेको मानिसले अहिले फर्केर हेर्दा नि हामी नीतिगत रूपमा कहाँ चुकेका रहेछौँ त? होइन, यस्तो छ, यति धेरै पद चाहिँ लोभलाग्दो नभन्नुहोस्, यो चाहिँ बडो बोझिलो र चाहिँ ट्याक्सिङ जब पनि हो। एउटा मान्छेले यति धेरै दायित्व कसरी वहन गर्यो होला भनेर तपाईँले मलाई सहानुभूति राखेको हुन्छ, धेरै यसमा खुसी गर्ने ठाउँ छैन। एउटा जीवनकालमा यति धेरै जिम्मेवारी, व्यक्ति पुग्नु भनेको उपलब्धि होइन। यति धेरै जिम्मेवारी लिँदाखेरि कस्तो कठिन अवस्थाबाट गुज्रियो होला, कहिले भूकम्प पनि हेर्नु पर्यो, कहिले चाहिँ कोभिड पनि हेर्नु पर्यो। यस्ता धेरै एपिसोडको बिचमा म जिम्मेवारीमा बसेको छु। पछिल्लो चरण त हामीले अरू किसिमका नयाँ समस्याहरू पनि अहिले झेल्दै आएका छौँ। तपाईँले भनेका जिज्ञासाहरूको म रेस्पोन्स गर्दै जान्छु। पहिलो कुरा, व्यापार घाटा हाम्रो संरचनात्मक समस्या हो। कुनै एउटा सरकारले मात्रै व्यापार घाटा बनाएको होइन, तर त्यो व्यापार घाटालाई हामीले सेवा निर्यातबाट, पुँजी आप्रवाहबाट व्यवस्थापन गर्दै लगेर देशको विदेशी विनिमय सञ्चित म राष्ट्र ब्याङ्कको गभर्नर छँदाखेरि 2.5 खर्ब थियो, म राष्ट्र ब्याङ्कको गभर्नरबाट निक्लिँदाखेरि 9 खर्बभन्दा बढी भयो त। सञ्चित त बढ्यो, व्यापार घाटा अलिकति बढ्यो। तर व्यापार घाटा किन बढ्छ त भन्दा आर्थिक वृद्धिलाई सघाउ पुर्याउने मेसिन, उपकरण, कच्चा पदार्थ, यस्ता चिजहरू, प्रविधिहरू सारा आयात गर्नुपर्छ र त्यो बढ्छ। त्यो आयात पुँजी निर्माणमा गएको छ कि त्यो आयातले आर्थिक वृद्धिलाई सहयोग पुर्याएको छ कि उपभोगलाई मात्रै सहयोग पुर्याएको छ, त्यहाँ विश्लेषण गरेर अर्थशास्त्रीले हेरिदिनु पर्यो। अहिले त्यत्रो आयात वृद्धि हुँदा 50, 60, 70% आयात वृद्धि हुँदा त्यो सबै औद्योगिक कच्चा पदार्थमा, मेसिनरीमा, उपकरणमा गएको भए हामी पनि त खुसी हुन्थ्यौँ नि। 1/3 बढी अंश त त्यसको त उपभोगमा गएको छ, जुन हामी धान्नै सक्दैनौँ। अहिलेको संरचनाको समस्या र हिजोको समस्याको फरक एउटा त्यो हो। अब दोस्रो कुरा, यस अगाडि म गभर्नर पनि भएँ, तपाईँले ठिकै भन्नु, योजना उपाध्यक्ष पनि भएँ र अर्थमन्त्री पनि भएँ। हाम्रा बिचमा म 3टै पदमा बस्दा अर्को निकायसँग समन्वय गरेरै काम गरे हो। म 5 वर्ष गभर्नर हुँदा 5 जना प्रधानमन्त्री, 5 जना अर्थमन्त्री र 5 वटा पार्टीका जस्ता भएका थिए। चलेकै हो त। किन त भन्दाखेरि त्यो समन्वयकारी भूमिका निर्वाह गर्न सक्यो र एउटा आफ्नो व्यावसायिकता देखाएर उहाँहरूलाई कन्भिन्स गर्न सकेको कारणले कहिले टेन्सन पनि भएन र कतिपय समस्याहरू हामीले समयमा हल गर्न सक्यौँ। अहिले एउटा एकातिर फर्किने, अर्कोतिर फर्किने जस्तो स्थिति भएको भए योभन्दा ठुला समस्या त त्यो बेला पनि थिएन। भनेपछि अहिलेको यो समस्या चाहिँ राजनीतिक खिचातानीका कारण पनि उब्जिएको, कतिपय चाहिँ व्यक्तिका अहमका कारण पनि उब्जिएको समस्या हो भन्नुहुन्छ? होइन, अभिष्ट के हो? अर्थ मन्त्रालय चलाउनु, राष्ट्र ब्याङ्क चलाउनुको अभिष्ट स्पष्ट हुनु पर्यो। अर्थ मन्त्रालय आर्थिक स्थायित्वको लागि, उच्च आर्थिक वृद्धिको लागि, रोजगारी सृजना लगायतको पूर्वाधार निर्माणको लागि हो भने उद्देश्य त्यो हो भन्ने कुरो स्पष्ट बजेटबाट देखिनु पर्यो, नीति कार्यक्रमबाट देखिनु पर्यो, मन्त्रीका व्यवहारबाट देखिनु पर्यो। त्यसै गरी राष्ट्र ब्याङ्कको उद्देश्य मूल्य र बाह्य क्षेत्र स्थायित्व सँगसँगै वित्तीय स्थायित्व कायम गर्ने हो भने राष्ट्र ब्याङ्कले पनि त्यो कुरालाई सिरियसली हेर्नु पर्यो। अनि यो कुरामा समन्वयात्मक भूमिका राष्ट्रिय योजना आयोगले खेल्नु पर्यो। हामीले सल्लाह दिएका छौँ, हामीले त भनेका छौँ, भनेर सरकारी निकायमा बसेको मान्छेहरूले अथवा हामी सङ्कटमा पर्न लाग्यौँ है भनेर अनि कसैलाई श्रीलङ्का पुर्याउने रहर होला हामी त्यो हुन दिन्नौँ भन्ने ओठे जवाब पुर्याएर अनि यो तमासा कसलाई देखाएको? यो बिचमा सरकारले अहिले चाल्नुपर्ने कदम चाहिँ के थियो? सुरुवातमा चाहिँ प्रारम्भिक रूपमै आयातमा अलिकति कडाई गर्ने, विलासिताका सामानहरू कम गर्ने लगायतका कुराहरू राखेको छ। सरकार यसो हेर्छु नि म, सरकारले अस्ति भर्खर पनि निर्णय गरेको छ कि पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने भनेर। हाम्रो नेपाल जस्तो गरिब मुलुकमा चाहिँ ठुलो धनराशि त्यसमा पनि खर्च हुँदो रहेछ। सरकार आफू चाहिँ मेतोबाई बन्नु पर्दैन, यो कठिन समयमा सरकारको पनि जिम्मेवारी हुन्छ होला नि। एउटा साधारण व्यक्तिका रूपमा मेरो तलब सकिँदै गयो भने त म घरमा रेस्टुरेन्टबाट मगाएर खान्न होइन, सामानहरू किन्दिनँ होला, बिस्तारै अलिकति फजुल खर्च कम गर्छु नि त। सरकारको जिम्मेवारी हुँदैन यो कठिन समयमा सरकारले अपनाउनु पर्ने केही मूलभूत दायित्व हुँदैन? सरकारको दुईटा जिम्मेवारी हुन्छ, एउटा आफू मितव्ययी हुने र अर्को नागरिकहरूलाई समय समयमा अर्थतन्त्रको बारेमा जानकारी दिएर सजग गराएर अनावश्यक उपभोग नगराए भनेर निजी क्षेत्रलाई पनि भन्नुपर्ने। अब पहिलो कुरामा अहिले म सुन्दैछु 20% इन्धनको कटौती गर्ने अरे, खपत अर्को के गर्ने भन्ने सुन्दैछु। बिचमा त उहाँहरूले एक दिन बिदा पनि गर्नुभयो।
असफल भएको चिज प्रयोगमा ल्याउनु भयो, फेरि फिर्ता लिनुभयो, यस्ता हचुवा कुराले होइन। मुख्य कुरो मितव्ययिताका 2-3टा कुराहरूलाई ध्यान दिनुपर्छ। एउटा हामीले गर्ने भनेको यो इन्धनभन्दा पनि अरू कार्यालय सञ्चालन खर्चहरू अलि धेरै हुन्छन्, विदेश भ्रमणहरू अलि धेरै हुन्छन्, अनि त्यसपछि सुविधाहरूको दुरुपयोग हुने र चाहिँ स्रोत चाहिँ रकमान्तर गर्दै एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, यी सबै कुराहरू मितव्ययिताका खिलाफमा हुन्छन्। यी कुराहरूमा सरकारले ध्यान दिनुपर्छ। अर्कालाई उपदेश दिएर मात्रै हुँदैन, आफू पहिले त्यो चाहिँ त्यो उदाहरण बनेर देखाउनुपर्छ। दोस्रो कुरा, अब सरकार मितव्ययी हुने तर जनतालाई चाहिँ घर जग्गाको मूल्य पनि जथाभावी बढेकै छ, सेयर मूल्य पनि धान्नै नसकिने गरी बढ्यो। अब अहिले त करेक्सन भयो, तर ओभर करेक्सन भयो भन्दैछु म अहिले। यस्तो अवस्थामा मात्रै होइन, क्रासै हुन लाग्यो, ओभर करेक्सन भयो, अब क्रासैतिर जाँदैछ। यति मेरो संयमित भएर लगानी गर है, यो सधैँ यस्तो नरहला है भन्ने, उपभोग पनि त्यसै अनुसार संयमित भएर गर है भन्ने, जे पनि आयात गर्न खुकुलो गरिदिएको छ। अनि 7-8% ब्याज दरमा एलसी खोलिदिएको छ, ब्याङ्कको कर्जा चाहिँ 30-31%ले बढाइदिएको छ। अनि त्यो त के भने अहिले हो उपभोग गर भनिसकेपछि सरकार मात्रै मितव्ययी भएर पनि त हुँदैन, जनताले पनि त त्यो अनुभूति गर्न पाउनु पर्यो। अब तेस्रो कुरा चाहिँ के हो भने जब सरकार इमान्दार छ भन्ने भान जनतालाई हुनु पर्यो कि स्वतस्फूर्त आओस् जनतामा? सरकारको कुरा जनताले पत्याउनु पर्यो पहिलो कुरा। अघि मैले सुरुमै मनोवैज्ञानिक पक्ष पनि छ भने नि, सरकारको कुरा त तपाईँले जुन भन्नुभयो त्यो नपत्याएर भन्नुभएको त हो नि, खोइ खर्च कटाएको भनेर होइन। एक सरकारले गर्दैछ कि भन्ने पत्याउने वातावरण बनाइदिनु पर्यो। अब एउटा अर्को पक्ष के पनि छ भने अहिले अब सरकारको राजस्व पेट्रोलियम पदार्थको साँच्चै कर घटाएको हो भने, जसमा मलाई अहिलेसम्म विश्वास छैन, किनभने कर घटाएको न आर्थिक विधेयकमा संशोधन भएको छ, न कुनै राजपत्रमा सूचना निक्लेको छ। त्यो हो भने भन्न त भने त्यो पेट्रोलियमको राजस्व त झन्डै झन्डै आधा पो हुन्छ त, त्यो पैसा कहाँबाट उठ्छ? अनि आर्थिक विधेयकलाई सच्याउनु पर्ने हो कि? यदि राजस्व उठ्दै छैन भने हामीले तदनुरूपै यो क्षेत्रमा हामी खर्च कटाउँछौँ। चालु खर्चका विभिन्न शीर्षकहरू हुन्छन्। आन्तरिक सेमिनार, बाह्य भ्रमण मात्रै भनेन, आन्तरिक गोष्ठी सेमिनार, हामी भिजिट, फिल्ड भिजिट, भ्रमण भनेर कार्यालय सञ्चालनमा नयाँ नयाँ उपकरणहरू किन्ने, हरेकचोटि कम्प्युटरै किन्नुपर्ने, हरेक 2 वर्षमा फर्निचर फेर्नुपर्ने, अनि 1-1 करोडको त कार्यालय सजाउने साथीहरू हुनुहुन्छ क्याबिनेटमा, हुनुहुन्थ्यो पनि, हुनुहुन्छ पनि। तपाईले चाहिँ त्यस्तो गर्नु भएन? अनि हेरै हुन्छ नि, म त अर्थ मन्त्रालयमा गएर के गरेँ, जिज्ञासा मात्रै लाग्यो। अनि त्यो त जस्तो थियो त्यस्तै हो, म त जस्तो गयो त्यस्तै हो। अनि 5 स्टारको खाजा मगाएर खानुपर्ने, खोइ त मैले चनाचिउरा खाएर पनि त बजेट लेखेँ त भएकै थियो त। त्यो त आफूले देखाउन सक्नु पर्यो नि। सरकारले एउटा उदाहरण प्रस्तुत गर्नु पर्यो। यहाँनिर नि अब यो अर्थमन्त्री र गभर्नरको टक्रावलाई थोरै मैले अर्को प्रश्न पनि राखेँ। जस्तो विभिन्न दृष्टान्त देखाउँदै चाहिँ गभर्नरले भन्नुभएको छ कि मौद्रिक नीतिले चाहिँ सरकारको वित्तीय नीतिलाई सहयोग गर्न सक्दैन भन्ने खालको कुरा उहाँले भन्नुभएको छ। र अहिले यो शोधनान्तर पनि घाटा बढेको, चालु खाता पनि घटेको होइन, डलर सञ्चितमा कमी आएको कारणले गर्दा अब हामी आफ्नै बाटो, सरकार आफ्नै बाटो भने जस्तो मौद्रिक नीतिले चाहिँ सरकारले लिएका योजनाहरूलाई सपोर्ट गर्न सक्दैन भन्ने खालका कुराहरू आएछ। यो कतिको जायज हो? यसले के असर गर्छ? यसमा के हुन्छ भने पहिलो कुरो आर्थिक वृद्धिको अनुमान गर्दा बजेटमा मुद्रास्फीति दर अनुमान गर्दा बजेट घाटा र आन्तरिक ऋण उठाउने रकम अनुमान गर्दा अर्थमन्त्रीले गभर्नरसँग सरसल्लाह गर्ने हो। म गभर्नर हुँदा मैले अर्थमन्त्रीलाई यही राय दिन्थेँ, म अर्थमन्त्री हुँदा गभर्नरबाट यही राय लिन्थेँ। यो उहाँले गर्नुभयो कि भएन? उहाँहरूले नगरेको हो भने मौद्रिक नीतिको त आफ्नो कानुनी म्यान्डेट छ, उसले पाएको जुन एउटा कानुनी जिम्मेवारी हो त्यो त उसले पुरा गर्नुपर्छ। त्यो भनेको मूल्य वृद्धिलाई निश्चित सीमामा राख्ने, जुन बजेटले भनिएको छ त्यो त सल्लेख गरेर राखिएको होला अनुमान गरौँ। दोस्रो, भुक्तानी सन्तुलन 3 खर्बभन्दा बढी घाटा हुँदैछ यो वर्ष, त्यसलाई करेक्सन गर्ने। तेस्रो भनेको वित्तीय स्थायित्व कायम गर्ने र विनिमय दरलाई धेरै खस्किने नदिने। यी काम सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कले पहिलो प्राथमिकता राखेर गर्नै पर्छ। त्यसपछि उसले चाहिँ आर्थिक वृद्धिको लागि सघाउ पुर्याउने किसिमको कर्जा नीति लिने हो। मौद्रिक नीति कसिलो बनाउँदै पनि त्यहाँभित्रको कर्जा नीतिलाई उत्पादक बनाएर अनि उसले चाहिँ आर्थिक वृद्धिलाई सघाउ पुर्याउन सक्छ। तर मेरो कुरा के हो भने के हिसाबले आर्थिक वृद्धि 8% राखेको? म अहिले ठौका गरेर भन्छु, योभन्दा अघिल्लो वर्षको आर्थिक वृद्धि 4% समथिङ, दोस्रो वर्ष करिब 6% को नजिक। हरेक 2 वर्ष आर्थिक वृद्धि दर माथि गएपछि तेस्रो वर्ष त्यो धान्न सकिँदैन र खसिन थाल्छ, किनभने भुक्तानी सन्तुलन घाटामा गएको हुन्छ। त्यसलाई करेक्सन गर्नको लागि
सरकारको वित्त नीति र मौद्रिक नीति पनि कसिलो हुनुपर्छ अनि आर्थिक वृद्धिलाई अलिक संयमित ढङ्गले राख्नुपर्छ। अब उहाँहरूले 3 खर्ब चाहिँ भुक्तानी सन्तुलन घाटा हुने बेलामा, त्यत्रो व्यापार घाटा भएको बेलामा आर्थिक वृद्धि 8% भन्नुहुन्छ, त्यसले कति इम्पोर्ट माग्छ भन्ने कुरो उहाँले अनुमान गर्नु पर्दैन? त्यसले त यति धेरै व्यापार घाटा बढाउँछ नि, किनभने त्यो आर्थिक वृद्धि हासिल गर्नलाई कति औद्योगिक कच्चा पदार्थ चाहिन्छ, कति मेसिन चाहिन्छ, कति उपकरण चाहिन्छ, ती सबै आयात गर्नुपर्छ। आयातित वस्तुको हिस्सा ठुलो छ क्या हाम्रो उत्पादनमा, त्यो कुरा नहेरिकन 8% राखेर हुन्छ र आयातबाट आएको राजस्वले चलाएको ठुलो हिस्सा। राजस्व एकातिर, अर्कोतिर उत्पादन पनि आयातित वस्तुहरूमा। कृषिमै भन्नुहोस् न, रासायनिक मलको हाहाकार किन हुन्छ? कृषि उपकरण यान्त्रिकरण अहिले भएको छ, कहाँबाट त्यो चिज आउँछ? विद्युतका उपकरणहरू कहाँबाट आउँछन्? यातायातका उपकरणहरू कहाँ आउँछन्? हामीले रेलवेको लिग बनाउँदाखेरि गिटी समेत इन्डियाबाट लिएर आएछौँ, अथवा चाहिँ काठको त कुरै गर्नुहोस्। अनि रेलवे कन्स्ट्रक्सनदेखि मेसिन, त्यो रेलवेको बगी इन्जिनको त कुरै छोड्नुहोस्। अब हामी रेल बनाउँदैछौँ, सडक बनाउँदैछौँ, हामी चाहिँ त्यसै गरी चाहिँ विद्युतीय पूर्वाधारहरू तयार गर्दैछौँ, आवास विकास गर्दैछौँ। आवासमा हेर्नुहोस् त आयाती सामग्रीको कत्रो उपयोग छ। यी सबै कुरा हुँदा आर्थिक वृद्धि 8% हुँदा व्यापार घाटा त कमसेकम अहिलेको भन्दा 50%ले बढी बढ्छ। अब यो अर्थतन्त्रको चित्र तपाईँले अलिकति भयावह देखाउनु भयो, अलिकति फर्केर भयावह होइन, यथार्थ हो। अति महत्त्वाकांक्षी हुन खोज्यो भने एकातिर हुन खोज्दा अर्कोतिर खाल्डोमा पसिन्छ। जस्तो नि सन् 1960बाटै हेर्ने हो भने हाम्रो अर्थतन्त्र तलमाथि भए जस्तो लाग्छ। कृषिलाई प्राथमिकता दिने भन्छौँ हामी होइन। 26 लाख हेक्टर खेतीयोग्य जमिनमा 14 लाख हेक्टर सिँचाइ भएको, त्यसको 1/3 मात्र खेती गर्न मिल्ने हाम्रो यो अवस्था छ नि। जस्तो हामीले उदारीकरण भनेर भन्यौँ, त्यसलाई अलिकति रिभ्यू गर्ने बेला पो भयो कि उदारीकरण भनेको सबै सामान बाहिरबाट ल्याउने मात्रै पो भनेर हामीले बुझ्यौँ कि यताबाट केही पनि नपठाउने होइन। यो यहाँनिर हामीले अब यो ससाना कुरामा अल्झिने भन्दा पनि नीतिगत तहमै अघि मैले भने नि यो पोलिसीमै डिपार्चर हुने खालका कुराहरू अवलम्बन गर्न ढिला भइसकेको छैन? तपाईँले एकदम ठिक प्रश्न उठाउनु भयो। यो उदारीकरण चाहिँ उदारोकरण भयो। उदारो यो ल्याउने मात्रै भयो नि त, उदारो भनेको एक्ज्याक्टली आयात गर्दै गरौँ, निर्यात पछि गरौँला भने। एउटा कुरो के देखिन्छ भने हामीले उदारीकरण गर्नुको उद्देश्य निर्यातको लागि, व्यापार विस्तार गर्नको लागि एउटा अवसर दिने कुरा हो। विनिमय दर चाहिँ अवमूल्यन गरिदिएको छ, ब्याङ्क कर्जा सहज रूपमा पठाइदिएको छ, एलसी खोल्नु नपर्ने, के अरे यो लाइसेन्स इजाजत पत्र लिनु नपर्ने व्यवस्था गरिएको छ, यावत गरिएको छ। तर हामीले निर्यातको आधार बनाउन सकेनौँ। किन सकेनौँ भन्दा हाम्रो चाहिँ आयात प्रतिस्थापनमा अलिकति जोड त भयो, तर निर्यात प्रवर्धनमा जान सकेनौँ। हामीले वस्तु र सेवा दुइटैको निर्यात बढाउनु पर्नेमा हाम्रो क्षमता त्यहाँ पुगेन। तपाईँ विचार गर्नुहोस्, निर्यात त मान्छेहरू निर्यात गरिरहेछन्। 2000 आर्थिक उदारीकरण चाहिँ खास गरी 48 सालबाट यता अलि धेरै चर्चामा आएको हो। 52 सालदेखि त हामी सशस्त्र द्वन्द्वमा फस्या होइनौँ र। अनि ती कृषिका संरचना कसले भत्कायो, ठुल्ठुला चाहिँ ल्याबहरू, सामूहिक वैज्ञानिक ल्याबहरू भएको पनि त 18-19 वर्ष होइन, कसले त्यो बनाएको छैन नि त, बनाउनु पर्यो नि त। अब त्यो त हामी बनाइहाल्छौँ नि। कति सजिलै कन्स्ट्रक्टिभ डिस्ट्रक्सन भनेर भनियो, हामीले देखेको बनाउने मान्छेहरू तपाईहरु हो। अब मैले भन्न खोजेको के भने केही संरचनागत कमजोरी त भयो नि त त्यो बेलादेखि। दोस्रो कुरा, हामीले शान्ति सम्झौता पछाडि पनि संविधान लेखनको पिरियड हामीले सम्पूर्णतः सुधारतर्फ होइन सङ्क्रमण व्यवस्थापनमै लगाएको हो। अब त्यसपछिका वर्षहरूमा हामीले संविधान बनायौँ। संविधानको कार्यान्वयन गर्ने क्रममा हामीलाई पहिलो चुनौती के भयो? संहिताको कार्यान्वयनको कुरा भयो। संहिता कार्यान्वयन गर्दाखेरि राजनीतिक रूपमा त त्यो सजिलै भयो, स्थानीय निर्वाचन भयो, प्रदेश सङ्घको चुनाव भयो, मान्छेहरू आउनुभयो, तर कार्यालय छैन। अनि स्थानीय तहमा तह छ, बाटो छैन, वित्तीय व्यवस्थापन, अनि गर्दा गर्दै आर्थिक संरचना तल लाने कुनै बाटो छैन। त्यो व्यवस्थापनमा अलि धेरै समय लाग्यो हेर्नुहोस्। त्यसैले हामी अलिकति लामो पर्खाइमा जनतालाई राखेका हौँ। तर अब के हो भने अब अहिले तपाईँले भनेको हाम्रा आर्थिक नीतिहरू सुधार गर्ने बेला भयो कि भएन भन्दाखेरि म चाहिँ भन्छु यो ओभरड्यू भयो। ओभरड्यू तर यो सेन्समा कि कृषिमा हाम्रो प्राथमिकता भनेर भनिरहँदा कृषिमा रासायनिक मलको अनुदान शून्य गरिदिएको कसले हो? त्यो शून्य गरिदिएको अहिले बल्ल त यहाँ चाहिँ बढ्दैछ। त्यो अनुदान फिर्ता ल्याउनलाई कति गाह्रो भयो। सिँचाइमा अनुदान, विद्युतमा अनुदान दिने कुराहरू पुनर्स्थापित गर्न कति गाह्रो। उदारीकरणले हेपेको र अनदेखा गरेको क्षेत्र कृषि थियो। अनुदानको कुरा त पछि हामीले इन्ट्रोड्युस गर्दै लिएर आएको, त्यो एउटा गल्ती भएको थियो, त्यो आफै सच्चिँदैछ, त्यो चाहिँ राम्रो कुरा हो। तर त्यसको अतिरिक्त केही राम्रा कुराहरू पनि त भएको छन् नि।
वित्तीय सेवा कति राम्रोसँग विस्तार भइरहेको छ। यद्यपि अहिले तौलताको इस्यु सोध्नु होला मलाई, दूरसञ्चार सेवा राम्रो भएको छ। तपाईँहरूको प्रेसै अब 50-60वटा टेलिभिजन भइसके, अब चाहिँ सञ्चार क्षेत्र त र दूरसञ्चार क्षेत्र अनि मिडिया क्षेत्र, सामाजिक सञ्चार, यो सम्पूर्ण दूरसञ्चार क्षेत्रको प्रगतिहरू राम्रो छ। त्यसै गरी गैर सरकारी क्षेत्र र खास गरी नागरिक समाजका संस्थाहरू, यो एउटा अन्तर्राष्ट्रिय खुला राजनीति, खुला सामाजिक परिवेश, खुला आर्थिक नीतिको रिजल्ट पनि हो। तर त्यसलाई हामीले जनताको हितमा सबै जनतालाई त्यो चाहिँ अवसरमा पहुँच पुर्याउने गरी, विकासमा साझेदार बनाउने गरी लान सकिएन कि भन्ने तपाईँको चासो होला। त्यसमा अब विकासको प्रतिफल सबैमा पुर्याउनु भनेको उत्पादनको साधनमा सबैको पहुँच हुनुपर्छ। यो वितरणले मात्रै समानता आउँदैन, त्यसैमा जोड गर्नुपर्ने। अब यो वितरण चाहिँ मितव्ययी बनाउने चाहिँ कसले होला फेरि, होइन? अब अहिले हामी त भत्तै बाँड्नमा धेरै बल गरिरहेका छौँ। यसले त पहिले त उत्पादन धेरै गर्नु पर्यो नि बढाउन। सबैभन्दा बढी खुसी हुने त फेरि तपाईँहरू हो नि त त्यसमा। होइन, मैले कहाँ भने त्यसो। समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल त बनाउनु पर्यो, त्यो त हाम्रो राष्ट्रिय आकाङ्क्षा हो नि। तर के हो भने हाम्रो कुरा के हो भने देश धनी भएपछि जनतालाई धनी बनाउने भन्ने होइन, देशको ढुकुटीमा आएको पैसा बाँड्ने होइन, सँगसँगै हो। देश र जनता सँगसँगै, जनतालाई देश सरकारले दिने अनि फेरि तँलाई मैले यो दिए भनेर अर्को भारी जनतालाई भिराइदिने परम्परा छ नि त। राष्ट्र भनेकै त्यही जनताहरूको समृद्धि अथवा अभाव जे छ त्यसैको एकीकृत रूपमा। यहाँनिर अघि तपाईँले भन्नुभयो नि लिक्विडिटी क्राइसिस भनेर, तरलता अभाव भनेर सबैले भन्छन्। ब्याङ्कमा पनि पैसा छैन, कहीँ पनि पैसा छैन। पैसा चाहिँ कहाँ गएको छ अहिले? चुनावमा पैसा म पनि त्यही सोधिरहेको छु। एकचोटि अर्थमन्त्रीले सेरानी मुनिसन भनेको सुनेको थिएँ, अब त निकाल्ने बेला पनि भयो कि? चुनावमा निस्किन्छ कि खोइ कहाँ निक्ल्यो? स्थानीय निर्वाचनमा निक्लेको भए त अब त्यो त मलाई थाहा भएन, त्यो त मलाई थाहा भएन। तर कुरो के हो भने ब्याङ्कमा कर्जा जसरी बढ्छ नि, 10 खर्बको कर्जा 1.5 वर्षको बिचमा वृद्धि हुँदा 5-7 खर्बको त निक्षेप पनि त बढ्नु पर्थ्यो नि, किन बढेन भन्दा जे प्रयोजनको लागि कर्जा लियो त्यो कर्जा ठिक ठाउँमा गएन र त्यो निक्षेपको रूपमा ब्याङ्कमा आउने स्थिति भएन। अनौपचारिक कारोबार बढ्यो, अवैध कारोबार बढ्यो, या पैसा अर्को प्रकारले पलायन भयो। यसको कथा त यही हुन्छ। पैसा बाहिरिएछ अनि मैले त भनि नि सकेँ नि। अब 10 खर्बको हिसाब खोइ भनेर त मैले पनि भनिरहेको छु। 2-3टा कारणले, एउटा त डिजिटल यो चाहिँ खास गरी डिजिटल एसेटमा भएको लगानीबारे सरकारले हामीलाई थाहा पनि छ कसले गर्छ भनेको पनि सुन्छु म। थाहा भएको भए क्र्याक गरेको फेरि म डाउन गरेको सुन्दिनँ। हुन्डी चलिरहेछ भनेर सरकारका अधिकारी भन्छन्, त्यो हुन्डी कारोबारी एउटालाई कारबाही गर्यो अरे, प्रहरीले छापा मार्यो अरे भनेको म सुन्दिनँ। त्यसै गरी घर जग्गा व्यवसायमा राजस्व छली भइरहेको छ, सरकारले के हेरिरहेको होला? तपाईँहरू आधिकारिक मञ्चमा आधिकारिक रूपमा किन आवाज उठाउनुहुन्न? विरोध गरे जस्तो सुधारका लागि दबाब किन दिनुहुन्न? व्यथितिका यति सूक्ष्म पक्षका बारेमा किन बोल्नुहुन्न? तपाईँको टेलिभिजनै आधिकारिक मञ्च हो नि मेरो लागि। म त अहिले सिभिल सोसाइटीको मान्छे हुँ। तपाईँको मिडियाबाट बोल्ने नि मेरो लागि मञ्च हो भने त अहिले म। तर तपाईँ एउटा पार्टीमा हुनुहुन्छ, पार्टी भनेको एउटा संस्था हो, प्रतिपक्षी भनेको गभर्नमेन्ट इन द वेटिङ पनि हो, होइन? सरकारलाई झकझकाउने बलियो अस्त्र त प्रतिपक्षीसँग हुन्छ नि त। होइन, छ त्यो त नेताहरूले गरिनु भएको छ। संसदमै त अवरोध पनि भयो, संसदमा राजीनामा पनि मागिए। गरे जस्तो कर्मकाण्डी भाग पुर्याइदिउँ न भनौँ न भने जस्तो नि। त्यो त म भन्दिनँ, किनभने म त टेलिभिजन हेरेर थाहा पाउने हो। उहाँहरूले संसद बहिष्कार गरेको बिचमा विनियोजन विधेयक पास भएको पनि देखाएको छु। अब राजस्वका दरहरू पनि छलफल हुँदै होलान्, ती कसरी पास होलान्। जबकि हामीले सुनेको कुनै तेस्रो व्यक्तिले चाहिँ राजस्वका दर तय गर्यो भनेर सुनिराखेकै छ। आधिकारिकै हो भन्छन् मान्छेहरू। त्यो चाहिँ सिसी क्यामेरा चाहिँ त्यो दिनको चाहिँ खोजिरहेका छन्। खोइ त तपाईँहरूले छानबिनका लागि दबाब दिनुपर्छ। म तपाईँकै मिडियाबाट भन्छु, त्यो प्रतिपक्षले त्यो त खोजी त गर्नुपर्छ। छैन त कि यस्तो हो? अलिकति खुलेर बताइदिनुहोस् है। अनौपचारिक अर्थतन्त्रमा रमाउने बानी परेको छ हाम्रो सबै दललाई। एउटाको विषयमा बोल्यो भने आफ्नो बारेमा पनि औँला तेर्सिएला भन्ने डरले यहाँनिर नि अनौपचारिक अर्थतन्त्रमा सबैजना रमाइरहेका छन् र यो क्रोनिजमबाट सबैले फाइदा लिएका कारणले गर्दा प्रणाली बस्यो भने त हामीले जुन त्यो अनौपचारिक अर्थतन्त्रबाट पार्टीहरू चलेका छन्, पार्टीहरूले लाभ लिइरहेका छन् नि, त्यो बाटो बन्द हुने डरले पनि अर्थतन्त्रका यति व्यथितिका बारे दलहरू बोल्दैनन्। मैले अरू पार्टीको त जिम्मेवारी लिन सक्दिनँ।
तर मेरो पार्टीमा त्यस्तो छैन। म अर्थमन्त्री हुँदाको पिरियडको मैले जिम्मा लिन्छु। म अर्थमन्त्री रहँदाको अवधिमा नेता पनि त हो नि त, अर्थमन्त्री होइन पनि अहिले यो होइन, सरकारको निर्णय म अर्थमन्त्री हुँदाको, हामी सरकारमा हुँदाको निर्णयको जिम्मेवारी मैले लिने हो नि त, होइन? त्यतिखेर तपाईँले सबै पार्टीहरू भन्नुभयो, त्यसरी मेरो पार्टी पनि त पर्यो। त्यसको लागि मैले के भन्छु भने म अर्थमन्त्री रहँदा हामीले क्याबिनेटबाट गरिएका निर्णयहरूमा कुन चाहिँ व्यापारीको हितमा कामहरू भए यसमा खुलेर छलफल बहस गर्न सकिन्छ। खै त यतिका कुराहरू आए, ओम्नीका कुराहरू आए। ओम्नीका गफ गरेर हुन्छ? यति अथवा उति कति हुन्, ती जति भए पनि यतिले कौडीको भाउमा सरकारी जग्गाहरू उपयोग गरेको कुराहरू आयो त। कानुन सम्मत नभएका कुरा छन् भने त सरकारले सरकारको कामै त्यही त हो नि। बदमासी कसैले गरेर छ भने दण्डित गर्नु पर्दैन। सरकारको आफ्नै बदमासी छ, कहिले कसको पालो कहिले कसको पालो। त्यस्तो पाले बदमासी भनेर त लोकतन्त्रमा कहाँ पाइन्छ र? पाइँदैन। बदमासी छ भने तपाईँले के गर्नुपर्छ भने खोजी गर्नुपर्छ, होइन भने खोजी नगर्दाखेरि दण्डहीनताको स्थिति त लोकतन्त्र त माथि जाँदैन। म त के भन्छु भने गल्ती मैले पनि गरेको छु भने म पनि खोजीमा पर्नुपर्छ, म पनि दण्डित हुनुपर्छ। तर यही अफरमा अरूलाई गर्छु, आँट गर्न सक्नुहुन्छ? ठिक छ। अब नि अगाडिको बाटो तपाईँले के देख्नु भएको छ? तपाईँले सरकारलाई सुझाउनु पर्यो भने के सुझाव दिनुहुन्छ होला? सरकारले गर्नुपर्ने पहिलो प्राथमिकता के हो अहिले? यो सरकारले सुन्छ र? यो सरकारको ध्यान अर्थतन्त्र, आर्थिक समस्या, सङ्कट समाधानतर्फ छ र? पहिलो कुरा त जसरी हुन्छ गठबन्धन टिकाउने कुनै पनि समय, मलाई लाग्छ उहाँहरूको क्रियाशील दैनिकीमा 90% समय गठबन्धन टिकाउनेमा बित्तो हो। किनभने जुन किसिमका समस्या मुलुकले भोगिरहेको छ र जुन किसिमको छलफल म देख्छु त्यसरी जाँदो रहेछ। दोस्रो कुरा, त्यो मुलुक बनाउनुपर्छ। हामी पनि लामो समयसम्म राज्य सत्तामा जानुपर्ने, भोलि पनि निर्वाचित भएर आउनुपर्ने र भोलि पनि बिग्रियो भने सम्हाल्नुपर्ने भन्ने चेत पनि छैन है क्या हो? नभए त कहिलेकाहीँ आफूले खनेको खाल्टोमा आफै परिन्छ नि त। त्यसो हो भने फेरि आइन्छ भन्ने हो भने त अलिकति अरूको कुरा पनि सुनौँ, अहिले नबिगारौँ, ताकि भोलि फेरि आइयो भने त सम्हाल्न गाह्रो हुन्छ। त्यो त सामान्य राजनीतिमा, बहुदलीय व्यवस्थामा त्यति चेत त हुनु पर्यो नि। त्यो खोइ। तेस्रो कुरा, छलफल बहस भनेको के? आफ्नो पार्टीको विज्ञ अथवा आफ्नो कार होल्डर आफूले जे भन्यो त्यो त मान्ने विज्ञ जम्मा गरेर छलफल गरेर नतिजा निक्लन्छ। यो त प्रणाली जमानादेखि बिग्रिसके नि सर। माओवादीका आफ्नै विज्ञ, एमालेको आफ्नै विज्ञ, काङ्ग्रेसको आफ्नै विज्ञ। समस्या त यही छ नि। त्यसै भएको हुनाले खल्तीका विज्ञका मात्रै कुरा अहिले सुन्ने। म सल्लाह सुझाव पनि दिउँला नि। सबै प्रकारका अर्थशास्त्रीलाई एक ठाउँ राखेर एउटा राउन्ड टेबल गरे भयो नि त। मलाई बोलाएर मेरो पनि उपाध्येता छ भने म पनि गइदिउँला। तर सबै ठिकठाक छ, अघि तपाईँले भन्नु सबै ठिकठाक छ, यो समस्या छैन, अरूले धेरै उछाले भन्ने हो भने समस्या त बढ्दै जाँदैछ। हेर्नुहोस्, मैले देखेको चाहिँ त्यो हो। अब हामी के श्रीलङ्काकै बाटोमा पुग्छौँ? होइन, श्रीलङ्का त अलि टाढै छ, होइन? अनि लङ्कामा सुन्छ कान मेरो बुच्चाइ भन्ने चलन त थियो नि पहिले, होइन? लङ्का भनेको हाम्रो लागि टाढै हो। तर अहिले कोलम्बो काठमाडौँ चाहिँ डाइरेक्ट फ्लाइट चल्यो भने 4 घन्टा जतिमा फ्लाइट हुन्छ। हेर्नुहोस्, त्यसो हुनाले छोटो पनि हो। त्यसैले मेरो भनाइ यो साङ्केतिक भाषा के हो भने हामीले अलि ढङ्ग पुर्यायौँ, बुद्धि पुर्यायौँ र हामीले हाम्रा अहिलेका समस्यालाई अलि कसिलो, अलि गठिलो मौद्रिक नीति र एकदमै पारदर्शी र व्यवस्थित मितव्ययी सरकारको वित्त नीति दुईटा पालना गऱ्यौँ भने र अनावश्यक शर्तमा छोटो अवधिको ठुलो परिमाणको अपारदर्शी ढङ्गले ऋण लिने अवस्था हामीले सृजना गरेनौँ भने हामी छिटै त्यहाँ पुग्दैनौँ, होइन भने अलि छिटो पुग्न सकिन्छ। मेरो कुरा के हो भने हामीले अहिले कुनै आयोजनाहरू दिन खोजेका छौँ, विदेशीलाई दिन खोजेका थियौँ। त्यो के देखिन्थ्यो भने टक्क सम्झौता गरिहाल्ने, अनि त्यसपछि उसको इन्जिनियरिङ पनि उसैको, कन्स्ट्रक्सन पनि उसैको, फाइनेन्सिङ पनि उसैको, डिजाइन पनि उसैको, प्रोक्योरमेन्ट पनि सबै उसैको, अनि ऋण चाहिँ हाम्रो खातामा हालिदिने। श्रीलङ्काको त त्यही भएको हो। आन्तरिक रूपमा राजस्व उठेन, ल विदेशबाट ऋणपत्र जारी गरेर पैसा उठाउँ भने हामीले पनि त्यो विदेशबाट ऋणपत्र जारी गरेर पैसा उठाउन थाल्यौँ भने त्यही हुन्छ। भलै हामीले त्यो हुन दिएका छैनौँ।
त्यसो भएको हुनाले अहिले नै हामीले बाह्य क्षेत्रको असन्तुलनलाई करेक्सन गर्ने बाटोमा गयौँ भने त्यो श्रीलङ्का अलिकति टाढै हुन्छ अहिले पनि। ठिक छ। अर्को मैले अघि नै प्रश्न सोध्न खोजेको थिएँ, यो सामान्य प्रश्नको जवाफ नै, कामदारको सङ्ख्या नै हामीले पठाउने कामदारको सङ्ख्या चाहिँ घटेको छैन, रेमिटेन्स फेरि घटेको देखिन्छ, यो तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? र अर्को नि हाम्रो यो ब्याङ्किङ संरचना त एकदमै द्रुत गतिमा विस्तार भएको छ नि त, त्यसको प्रतिफल चाहिँ हाम्रो अर्थतन्त्रमा किन देखिया छैन वा देखिएको छ? यहाँनिर मलाई थोरै बताइदिनुहोस् न। यो देशको यो कुल ग्राहकभन्दा धेरै लगानी ब्याङ्कहरूले गरेका छन् होइन, यसले अर्थतन्त्रमा लाभ दिएको छैन आजको दिनसम्म, जुन द्रुत गतिमा ब्याङ्किङ विस्तार भएको छ? तपाईँको दोस्रो जिज्ञासाको मैले रेस्पोन्स गरेँ। ब्याङ्किङ क्षेत्रबाट गएका कर्जाहरू अनुमान के हुन्छ भने यो सबैभन्दा प्रतिस्पर्धी ढङ्गले सबैभन्दा बढी उत्पादक क्षेत्रमा र सबैभन्दा धेरै प्रतिफल हुने गरी लगानी गर्छ, त्यसै कारणले ब्याङ्किङ सेवा एफिसियन्ट हुन्छ, कुशल हुन्छ, भनिया हुन्छ। तर हाम्रो चाहिँ अब मैले लामो इतिहासमा जाँदिनँ, गत 10-12 वर्ष म आफै गभर्नर हुँदाको पिरियडमा ब्याङ्कहरूको कमर्सियल ब्याङ्कको कम र विकास ब्याङ्क र वित्त कम्पनीको 60-70-80% पनि पैसा घर जग्गामा गएको थियो। त्यसलाई हामीले नियन्त्रणमा ल्याउनु पर्यो। अब अहिले म देख्छु ब्याङ्कहरूको ऋणको ठुलो हिस्सा उपभोगमा मात्रै गएको छ र पुँजी क्यापिटल फर्मेसनमा गएको भनेको सम्पत्ति निर्माणमा गएको भने पनि त्यही जग्गामा गएको छ। मेरो अनुमान के छ भने 1 वर्षमा झन्डै 20 खर्बको घर जग्गाको कारोबार भएको छ। मानिलिउँ त्यो एउटा कारोबार वर्षमा 2 चोटि नै भएको थियो भने पनि 10 खर्ब ब्याङ्क फाइनेन्सिङ भएको होला। अनि अब यति धेरै ब्याङ्क फाइनेन्सिङ 1.5-2 वर्षको बिचमा हुँदाखेरि त्यो भनेको त सम्पत्तिको खालि मूल्य बढ्ने कुरो नभयो, आम्दानी त बढ्ने केही कुरो भएन नि। उपभोग्य वस्तुहरूको आयात, अघि आयातको विवरण मैले भने त्यसबाट थाहा भइहाल्छ नि। त्यसैले सरकारले राष्ट्र ब्याङ्कलाई आर्थिक वृद्धिलाई सघाउ पुर्याउने गरी मौद्रिक नीति ल्याऊ भनिरहँदा कर्जा नीति त्यस्तो हुनुपर्छ भनेको कारण पनि एउटा के हो भने कृषिमा, ऊर्जामा र कतिपय अरू पर्यटन लगायतको सेवा क्षेत्रमा ब्याङ्किङ कर्जाको यति प्रतिशत लगानी गर्नु है भनेर मैले नै सुरु गराएको, त्यो 10% भनेको थिएँ। अहिले 20 हुँदै 25% पुर्याउन लागि छ। तर कुरो के भयो भने अघि तपाईँले भन्नुभएको कृषिमा गरिएको लगानी काम लागेन, प्रतिफल देखिएन भन्नुभएको छ नि। कृषिमा गएको लगानी के भन्नुहुन्छ? होइन, जग्गा नकिनी त कहाँ धान रोप्ने र कहाँ तरकारी लाउने र जग्गा किन्नु पर्यो भने किनेको भोलिपल्ट प्लटिङ सुरु गर्ने, त्यहाँ हाम्रो अनुगमन पुगेन। क्षेत्र त ठिकैका होला नि, ऊर्जामा पनि गएको छ, ऊर्जामा गएको पैसा अलिअलि बचाउने, अलिअलि अन्तप्रयोग गर्ने। औद्योगिक क्षेत्रमा पनि चालु पुँजी अथवा ओभरड्राफ्ट केही न केहीमा गएको छ, त्यो पनि अलिकति त्यहाँ लगाउने, अरू बाहिरै प्रयोग गर्ने। यो कर्जाको दुरुपयोग रोक्नको लागि राष्ट्र ब्याङ्क बढी चनाखोपूर्ण हुनुपर्ने, नभए क्षेत्रगत रूपमा कर्जा यति दिनु भनिएकै छ, त्यसले चाहिँ ब्याङ्क कर्जा अनुत्पादक हुने होइन। अर्को एउटा कुरो चाहिँ के हो भने हाम्रो औद्योगिक क्षेत्रमा कोभिडको बेलामा त अलिकति समस्या भएकै हो, चल्नै सकेन। त्यो भएर ब्याङ्कको तरलता अलि धेरै उपभोग्य क्षेत्रहरूमा गएको हो। तर त्यसलाई करेक्सन त गर्नुपर्छ नि। अब त आर्थिक वृद्धि 6% वरिपरि हुन्छ भनिएको छ, कोभिड पनि त अहिले एक किसिमले अलिकति समय सिद्धिसक्यो। म त्यही एउटा शब्द वाक्य सिद्ध्याउँछु। त्यो बेलामा यी नचाहिने किसिमका सुविधाहरू, सस्तो पैसा अनि जे गरे पनि अहिले लगानी गरे हुन्छ भन्ने किसिमको नीति चाहिँ परिवर्तन गर्न ढिलो भयो। त्यसले गर्दा तपाईँको प्रश्न राख्ने ठाउँ बन्यो। यहाँनिर चाहिँ अब अन्तिममा यो प्रश्न तपाईँलाई मैले सोधिनँ भने हाम्रो कार्यक्रममा अधुरो होला। सेयर बजारप्रति आम मानिसको निकै चासो छ, हुन त तपाईँलाई पनि सेयर मार्केटप्रति अनुदार भनेर मानिसहरूले व्याख्या गर्छन्। अब त्यो तपाईँमा आएको त्यो अब्जस पनि घट्ला जस्तो छ, किन भन्दा अहिले सेयर घट्ने क्रमले रेकर्ड कायम गरिसकेको छ। यो सेयर बजारमा देखिएको अहिले के हो र यसको भविष्य के छ होला? सेयर बजारमा मैले भन्छु ऐतिहासिक सुधार गर्ने मान्छे म हुँ र पछिल्लोचोटि त म अर्थमन्त्री हुँदा कार्यदल बनाएर कति 60वटा 5 दर्जन जति सुझाव दिएकोमा अधिकांश मेरै पालामा कार्यान्वयन गराएर सेयर बजारले गति लिएको हो। तर सेयर बजार चाहिँ सिँढी चढेर जानुपर्छ, माथि लिफ्टबाट, कहिलेकाहीँ लिफ्टबाट माथि गयो, लिफ्टबाट माथि गएर लिफ्टबाटै जाँदाखेरि लेभलमा मात्रै आउँदैन, कहिलेकाहीँ बेसमेन्टमा पनि पुगिने डर हुन्छ। त्यसो हुनाले जब तल झर्न थाल्यो यो खतरा छ है।
सेयर बजारलाई अब हामीले खस्कन दिनु हुँदैन भनेर स्टेटमेन्ट दिने अथवा सार्वजनिक मिडियामा बोल्ने मान्छे पनि मै हुँ। ओभर करेक्सन भयो भनेर सेयर बजार 22-23 सयको इन्डेक्स चाहिँ 22-23 सयमा हुँदै मैले भनेको हो र त्यो विषयमा राष्ट्र ब्याङ्कले केही नीतिगत सुधारहरू गरिदिनु पर्नेछ, साङ्केतिक रूपमा गरिदिनु भन्ने मेरो पनि सुझाव रहँदै आएको हो। त्यति मात्रै होइन, अरू केही कुराहरू सेयर बजारलाई व्यवस्थित गर्नको लागि अलिकति बायरहरू चाहिँ यदि बजारमा प्यानिकी हुन थाल्यो भने मार्केट मेकरहरू पसेर नागरिक लगानी कोष भयो, त्यसै गरी अरू कतिपय संस्थाहरूलाई सेयर किन्न लगाएर पनि मैले त रोकेको थिएँ तल जानलाई। त्यो समय त अहिले पनि आयो नि, अहिले आयो होइन, बित्न लागिसक्यो। त्यसो हुनाले अहिलेको सेयर मूल्य घटेको कुरा चाहिँ फेरि अस्वाभाविक हो। हिजो 3100-3200 पुगेको पनि अस्वाभाविक हो, अहिले घटेको पनि अर्को प्रकारको अपोजिटतिरको अस्वाभाविक हो। अब अहिले केही करेक्टिभ मेजर लिएन भने सेयर बजारमा 15 खर्बको पुँजी हाम्रो चाहिँ इरोड भयो, ह्रास भयो भनिरहँदा अनि त्यसले कति उपभोगलाई असर गर्छ, त्यसले अर्थतन्त्रलाई मागमा कति असर गर्छ। सुधार्ने करेक्टिभ मेजर भन्नुभयो, के हुनसक्छ? गभर्नरले त यो 4-12 लगायतका कुराहरू म हेर्दिनँ है, अब मलाई त यो अर्थतन्त्र नै जोगाउनु छ भन्ने खालका कुराहरू बोल्नु भएको छ। करेक्टिभ मेजर कसले लिनुपर्छ र के यस्तो छ, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको सेयर बजारमा एक्सपोजर के हो भनेर हेर्ने हो। त्यो हेर्दाखेरि उसले ब्याङ्कहरूलाई नियमन गर्ने हो, व्यक्तिहरूलाई हेर्नु जरुरी छैन भन्ने मलाई लाग्छ। ब्याङ्कको कर्जा सिङ्गल बरोवर अब्लिगेसन त छ, नभएको होइन, तर सेयर बजारमा सिङ्गल बरोवर अब्लिगेसन राख्नु पर्थ्यो पर्दैन थियो, यो बहसको विषय छ। मैले त यो नराखेको होइन, मैले यो नराखेको भए राम्रो हुन्थ्यो भनिदिइसकेको छु, यसमा त के कुरो भएन। राष्ट्र ब्याङ्कले रिभ्यू गर्ला, मैले त यो हटाउनुपर्छ पनि भनिसकेँ हौ, अब कतिचोटि रिपिट गर्नु। दोस्रो कुरा, सेयर बजारले के चाहिँ अपेक्षा गर्नुहुन्न भने अहिले ब्याज दर सस्तो हुन्छ अनि ब्याङ्कबाट ऋण लिन्छौँ अनि हामी लगानी गर्छौँ भनेर सोच्नु चाहिँ अहिले ठिक समय होइन। ब्याङ्कमा लगानी योग्य पुँजी पहिल्यै सबै त लगिसकेको छ। अब ब्याङ्कहरूलाई अहिले कर्जा निक्षेप अनुपात 90%मा राख्न धौधौ परेको छ। ब्याङ्कमा निक्षेपको वृद्धि दर चाहिँ कर्जाको वृद्धि दरभन्दा थोरै छ, यो बेला ब्याज दर त घट्दैन त। त्यसैले अब सेयरमा लगानी गर्नेहरूले सेयरलाई केही समय होल्ड गर्न, राखिराख्न, डेस्परेट भएर नबेच्न। नबेचे त भाउ त घट्दैन त बाबा, जबरजस्ती बेच्नु त कसले भनेको छ? मुख्य कुरो के हो भने अति अल्पकालीन अर्काको पैसा सापट लिएर अथवा ब्याङ्कबाटै कुनै न कुनै शीर्षकबाट सापट लिएर, कम ब्याजमा सापट लिएर धेरै लगानी गरिएको छ भने व्यवस्थापन गर्न अलिक कठिनाइ भएको छ। यस्तो सुधारका लागि प्रयास के हुन सक्छ आज? अब सुधार त पहिलो कुरो के हो भने सेयर बजारलाई उत्ताउलो हुन दिनुहुन्थेन, पहिलो कुरा त त्यहाँ गर्नु पर्थ्यो नि। अब दोस्रो चाहिँ घट्न थालेपछि एउटा तहमा आएपछि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड बसेर ल है योभन्दा तल जान दिनु हुँदैन भनेर फ्लोर पनि त एउटा मनोवैज्ञानिक फ्लोर पनि त दिनु पर्थ्यो नि। त्यसमा अब कोही अनसन बस्नु भएको छ, कोही के माग्रानमा के भन्नुभएको छ, अर्थमन्त्री युवराज खतिवडाको पालामा गठन भएको कार्यदलको रिपोर्ट लागू गर, त्यही त भने हो नि। त्यो त मैले स्वीकार गरेको थिएँ, त्यो बेला कार्यदलको प्रतिवेदन लागू गर्न सुरु गरेका थिएँ। पुँजीगत लाभ कर घटाउनेदेखि लिएर अरू कतिपय कुराहरू गरेका थिए, ब्रोकरहरूको चाहिँ व्यवस्थित गर्ने कुराहरू। अहिले ब्रोकरलाई अलिकति सेयर होल्ड गर्नलाई चाहिँ दिने भन्ने कुरा छ, थप ब्रोकरहरू थप्ने भन्ने कुरा छ, वाणिज्य ब्याङ्कहरूलाई ब्रोकर दिने भन्ने कुरा छ र आइपिओलाई अप्ठ्यारो समयमा अलिकति पर सार्न पनि सक्नुपर्छ। एफपिओ जारी गर्ने कुरालाई पारदर्शी बनाउनुपर्छ र खास गरी यो सेयर बजारका सेयर होल्डरहरूलाई संयम, तपाईँहरू धैर्य गर्नुहोस्, यो यसरी नबस्नुहोस्, अर्थतन्त्र ठिक ठाउँमा आउँछ, हामी काम गरिरहेका छौँ भनेर एउटा सकारात्मक सन्देशसम्म त दिनु पऱ्यो नि। अनि हामी नै खाल्डोमा पर्दैछौँ, अनि हामी नै बिग्रँदैछौँ, हामी नै यस्तै हुँदैछौँ भन्यो भने त झन् डराइहाल्छन् नि मान्छे। यति तल्लो बिन्दुमा खस्कनुमा चाहिँ कति मनोवैज्ञानिक कारण हो, कति नीतिगत कारण हो, के देख्नुहुन्छ? यो प्यानिकिङ बढी भयो? 50-50 सेयर बजारको कुरा चाहिँ 50-50 हो। तर नेपालमा अलिकति मनोवैज्ञानिक कारण नै बढी हाबी भए जस्तो देखिने। भुइँचालोको बेलामा पनि सेयर बजार त्यति माथि थियो होइन। यो त मनोवैज्ञानिक होइन, यो यसलाई त अब के साइकोलोजी भन्छ भने एकरो पछि लाग्ने साइकोलोजी हुन्छ नि अङ्ग्रेजीमा, हर्ड मेन्टालिटी। त्यो मैले भनिनँ होइन, हर्ड भन्यो भने फेरि हामीलाई पशु बनायो भन्लान् भनेर हो, बोल्नु हुँदैन क्या सेयर बजारको बारेमा। राम्रो कुरा भन्यो भने पनि आरोप लाग्ने विषय भन्छ, किनभने 50 लाखभन्दा बढी हुनुहुन्छ, एकैचोटि त्यति ठुलो सङ्ख्याले गाली गर्नुहुन्छ। तर मेरो कुरा के हो भने सेयर बजारमा अर्कोले के गरिरहेछ भनेर हेर्ने होइन नि त। त्यो कम्पनीमा म लगानी गर्दैछु, त्यसको नेटवर्थ कति छ। अब आजको 7 वर्षसम्म पनि ब्रेक इभनमा आउँदैनौँ,
अबको 7 वर्षमा पनि बल्ल हामी चाहिँ ब्रेक इभनमा पुग्छौँ भनेको कम्पनीको सेयर अहिले 700, 800, 1200, 1500मा बिक्री भइरहेछ। अनि कहिले प्रतिफल लिनुहुन्छ उहाँहरूले, कहिले त्यो पैसा उठाउनुहुन्छ? यस्तो सेयरमा लगानीकर्ताहरूले चाहिँ कमसेकम सेयरबारे जानकारी लिने, धितोपत्र बोर्डले पनि त्यसको जानकारी दिने, त्यो गरेको भएदेखि उपभोक्ता यो चाहिँ सेयर खरिदकर्तालाई सचेतना कार्यक्रम फैलाइदिएको भए हुन्थ्यो नि त। समस्या त त्यहाँ छ नि। हस्, यहाँलाई आफ्नो समय र विचारका लागि धन्यवाद। हस्, मेरो पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा। नेपाली अर्थतन्त्रको आजको आकार र सरकारले चाल्नुपर्ने कदम लगायतका समसामयिक विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।